आर रेडी एभ्रीवान? एनर्जी कति छ? कतिको एनर्जी छ? पढ्न मन लाग्छ कि लाग्छ छैन? आर यु एक्साइटेड? फुल एनर्जी हुनुपर्छ। फुल एनर्जी हुनुपर्छ। अल्छी लागिरहेछ भने चिया कफी केही बनाउनु खानु। जब जब बोरिङ लाग्छ त्यतिखेर चिया खाने कफी खाने, एकैछिन उठ्ने आफ्नो पढ्ने टेबलबाट बेडबाट, अनि बाहिरको यसो हल्का छतमा डुलेर आउने, एकैछिन मामुलाई डिस्टर्ब गरेर आउने, गफ गरेर आउने है त। म विशेषज्ञ कहाँ छु र अहिले? म फाइनल इयर हो। मेरो फाइनल इयर सकिन्छ, अब ज्येष्ठमा इक्जाम हुन्छ, अनि भाद्रबाट चाहिँ इन्टर्नसिप, भाद्रबाट चाहिँ डाक्टर लेख्न पाइन्छ है त। ओके, लेट्स कन्टिन्यू। एभ्री वान तिमीहरूको जे क्वेरिजहरू छ, अरू आउट अफ द टपिकहरू चाहिँ म एकछिन पछि लिन्छु है त। अहिले चाहिँ लेट्स कन्टिन्यू आवर टपिक। मेरो खबर ठिक छ, एकदमै ठिक छ। तिमीहरूको के छ भन सुजल? आर यु फाइन सुजल? ओके, हेर्नु त, मिड ब्रेन इज अल्सो कल्ड एज मेजेन्सेफ्लन। के पनि भन्ने रहेछ त्यसलाई? मेजेन्सेफ्लन। इट कन्टेन्स हाउ मेनी पार्ट्स? दुईटा पार्ट। के रहेछ? दुईटा पार्ट। एउटा के त कर्पोरा कार्टिजेम नै, अर्को के हुन्छ? सेरेब्रल पेडङ्कल्स। अर्को के हुन्छ? सेरेब्रल पेडङ्कल्स है त। कर्पोरा कार्टिजेम नै, क्वाड्री भनेको कतिवटा? चारवटा। क्वाड्री भनेको चारवटा भनेपछि हेर न, अप्पर पेयर अफ सोलीलाई के भन्ने? सुपेरियर कलिकुलस। लोअर पेयरलाई के भन्छ? इन्फेरियर कलिकुलस। लोअर पेयरलाई के भन्छ? इन्फेरियर कलिकुलस। Which of the following colliculus carries the visual sensation? Superior colliculus. Whereas hearing चाहिँ सबै कहाँ जाने? Hearing सबै कहाँ जान्छ? Inferior colliculus मा। Hearing सबै कहाँ जान्छ? Inferior colliculus मा है त। बायोलोजीमा पेडङ्कल्स भनेको त के हो? What is the meaning of peduncles? पेडङ्कल्स भनेको जोड्ने पार्ट। सेरेब्रल पेडङ्कल्सले केलाई केसँग जोड्ने रहेछ? इट कनेक्ट्स फोरब्रेन विथ हाइन्ड ब्रेन। इट कनेक्ट्स फोरब्रेन विथ हाइन्ड ब्रेन। क्वेसन लेख्नु। लेट्स स्टार्ट। लस अफ डोपामिनर्जिक न्यूरोन। लस अफ डोपामिनर्जिक loss of dopaminergic neurons. Loss of dopaminergic neurons from the midbrain. Loss of dopaminergic neurons from the midbrain. Loss of dopaminergic neurons from the midbrain is known as. From the midbrain is known as. Loss of dopaminergic neuron from the midbrain is known as. Option number A मा लेख्नु, Parkinson's disease. Option number A मा Parkinson's disease. Option number A Parkinson's disease. Parkinson's disease. बी मा लेख्नु, अप्सन बी एल्जाइमर्स। बी मा लेख्नु एल्जाइमर्स डिजिज। अप्सन बी मा एल्जाइमर्स डिजिज। अप्सन नम्बर सी मा लेख्नु वर्निकेज इन्सेफलोप्याथी। अप्सन नम्बर सी वर्निकेज इन्सेफलोप्याथी। वर्निकेज इन्सेफलोप्याथी। इन्सेफलोप्याथी। र अप्सन नम्बर डी मा लेख्नु अल। अप्सन नम्बर डी मा अल। व्हाट इज द आन्सर? आन्सर इज लस अफ डोपामिनर्जिक न्यूरोन फ्रम द मिड ब्रेन इज नोन एज। अप्सन नम्बर ए पार्किन्सन्स, बी मा एल्जाइमर्स। अप्सन नम्बर ए मा पार्किन्सन्स, बी मा के रहेछ? एल्जाइमर्स। Sima Wernicke's Dima all. Answer is Solina, Yugat, absolutely correct. Amardeep, you all are right. Answer is Parkinsonism. Tick लगाइदिनु। Option number A Parkinsonism is the right answer. हेर न, यो न्युरोट्रान्समिटरबाट सोध्ने दुईटा पपुलर क्वेसन सोध्छ। एउटा भनेको पार्किन्सन्स डिजिज र अर्को भनेको चाहिँ द्याट इज एल्जाइमर्स। हेर न, लस अफ डोपामिन लिड्स टु के रहेछ? पार्किन्सोनिजम। लस अफ डोपामिन लिड्स टु के हुन्छ त? पार्किन्सोनिजम। व्हेreas लस अफ एसिटाइल कोलाइन लिड्स टु के रहेछ? एल्जाइमर्स। दिस वान भनेको लस अफ के रहेछ? दिस इज लस अफ एसिटाइल कोलाइन। दिस वान इज लस अफ एसिटाइल कोलाइन। यसलाई एसीएच पनि भन्ने गर्छ। एसीएच लस अफ एसिटाइल कोलाइन लिड्स टु के हुन्छ त? के रहेछ त? एल्जाइमर्स डिजिज। हेर न, एबाट एल्जाइमर्स, एबाट के याद गरिदिने? एसिटाइल कोलाइन। एबाट एल्जाइमर्स, एबाट के रहेछ? एसिटाइल कोलाइन। एबाट एल्जाइमर्स, एबाट एसिटाइल कोलाइन। व्हेreas लस अफ डोपामिन मिन्स के हो त? पार्किन्सोनिजम। के रहेछ? पार्किन्सोनिजम। क्लियर? नाउ व्हाट इज द मिनिङ अफ पार्किन्सोनिजम? पार्किन्सोनिजमको मिनिङ के हो? पार्किन्सोनिजम भनेको कस्तो रोग हो? पार्किन्सोनिजम भनेको कस्तो रोग? पार्किन्सोनिजम भनेको द्याट इज इट इज क्यारेक्टराइज बाई टु थिङ्स है। इट इज क्यारेक्टराइज बाई टु थिङ्स। एउटा भनेको हेर न, वान इज द पार्किन्सोनिजम पेसेन्ट्स दे आर क्यारेक्टराइज बाई मसल स्टिफनेस, र अर्को भनेको दे आर क्यारेक्टराइज बाई मसल ट्रेमर्स। मसल ट्रेमर्स। हाम्रो टिचिङ नजिकै, हाम्रो आइएम इन्स्टिट्युट अफ मेडिसिन, मेरो कलेजमा होस्टेल बस्ने होस्टेल लाइफ, त्यहाँको होस्टेलमा पैसा पनि लाग्दैन है। तिमीहरूलाई आइएमको कुरा थाहा छ कि छैन? आइएमको होस्टेल फी भनेको महिनाको 200 रुपियाँ। आइएमको होस्टेल फी भनेको महिनाको 200 रुपियाँ। बाँकी खानेकुरा चाहिँ खाना आफ्नै मर्जीले जहाँ खाए पनि भयो। खानाको युजल्ली गरेर चाहिँ त्यहाँ 90 रुपियाँमा खाना खुवाउँछन् धेरै जसो ठाउँमा। राम्रै हुन्छ 90 रुपियाँमा बेस खाना है त। ओके, हाम्रो होस्टेल नजिकै चाहिँ एकजना बुढाबुढा मान्छे हुनुहुन्छ। श्रीवास्तव के भयो? व्हाट्स योर क्वेरी?
माथिको मेसेज त के छ अब यो केही छ टपिक रिलेटेड हो मैले मिस गरेँ भने मैले कति दिन भन्नु म स्कलरसिपमा भनेर मैले भनिनँ आई थिङ्क मैले 2-3 चोटि भनिसकेको छु मैले भनेको छैन तिमीहरूलाई मैले आफ्नो इन्ट्रोडक्सन भनेको हो यस ओके होस्टेल नजिकै होस्टेल कस्तो छ सरकारी होस्टेल हो चिल छ एकदम रमाइलो हुन्छ है त ओके न होस्टेल नजिकै एकजना बुढा मान्छे हुनुहुन्छ उहाँलाई चाहिँ पार्किन्सोनिजम भएको छ उहाँ अलवेज कसरी हिँड्नुहुन्छ भन्दा यो अलवेज हाम्रो कलेज प्रेमिसेसभित्र कहिलेकाहीँ घुम्न आउनुहुन्छ यो अलवेज वाक लाइक अगाडि झुकेर हिँड्नुहुन्छ है अगाडि झुकेर हिँड्नुहुन्छ अनि त्यसपछि उहाँको मसल्सहरू एकदमै रिजिड छ एकदमै रिजिड स्टिफिन भएर बसेको हुन्छ उहाँको मसल्सहरू एकदमै रिजिड स्टिफिन भएर बसेको हुन्छ र उहाँको मसल कहिलेकाहीँ यसरी आफै काम छ यसरी आफै काम छ यसलाई भन्छ मसल ट्रेमर्स इट इज कल्ड एज मसल ट्रेमर्स है त भनेको पार्किन्सोनिजम पेसेन्ट दे आर क्यारेक्टराइज बाई 2 थिङ्स एउटा भनेको के हो त मसल स्टिफनेस एउटा के रहेछ मसल स्टिफनेस प्लस के हुन्छ ट्रेमर्स प्लस के रहेछ ट्रेमर्स भनेको काम्नु के ट्रेमर्स भनेको के रहेछ काम्नु है त काप्ने के भन्छौ जे भन्दा पनि भयो पार्किन्सोनिजम पेसेन्टको दुईटा कुरा एउटा मसल रिजिडिटी अर्को के रहेछ मसल ट्रेमर एल्जाइमर्स भनेको कस्तो रोग हो आयुष एब्सोल्युटली करेक्ट एल्जाइमर्स भनेको बिर्सिनु रोग एल्जाइमर्स भनेको कस्तो सिभियर मेमोरी लस गजनी भन्छ नि गजनी बिर्सेको गर्ने भर्खरै तिमीसँग बोल्छ मान्छे एल्जाइमर्स भएको अनि एकैछिनमा तिमी त को हो म तिमीलाई चिन्दिनँ मैले बिर्सिसकेँ भनेर भन्छ है द्याट इज एल्जाइमर्स इज अ सिभियर मेमोरी लस एल्जाइमर्स भनेको के हो त यो कस्तो रहेछ सिभियर मेमोरी लस इट मिन्स सिभियर मेमोरी लस इट इज के रहेछ सिभियर मेमोरी लसलाई के भन्ने एल्जाइमर्स न वाट इज द मिनिङ अफ वेर्निकेस इन्सेफलोप्याथी वेर्निकेस इन्सेफलोप्याथी रुट वर्ड्स लगाउनु वाट इज द मिनिङ अफ एन्सेफलो भनेको के हो त बायोलोजीमा ब्रेन इन्सेफलो भनेको ब्रेन प्याथी भनेको डिजिज कुन पार्टमा डिजिज भएछ कुन एरियामा वेर्निकेस एरियामा कुन एरियामा भएछ त वेर्निकेस एरियामा नाउ यसबाट सोध्छ दुईटा पपुलर क्वेसन एभ्री वान इट्स अ पास्ट क्वेसन यो आइएममा सोधेको पास्ट क्वेसन पनि हो है त वेर्निकेस इन्सेफलोप्याथी occurs due to which vitamin deficiency it occurs due to which vitamin it occurs due to which vitamin deficiency it occurs due to which vitamin deficiency tell me कुन भिटामिन डेफिसियन्सीले हुन्छ प्लिज एभ्रीवान रिप्लाई आउँदैन भने र्यान्डमली गेस गर्दा पनि हुन्छ र्यान्डमली गेस गर्नु र्यान्डमली भिटामिन C is the wrong answer. Yugant is saying vitamin K, wrong answer. Vitamin C, Avisma E, wrong answer. Kunal is saying vitamin B12, wrong answer. Vitamin A pani wrong answer. Vitamin A is wrong, absolutely wrong. Try again. Vitamin D is wrong. Usai, very nice. Usai is saying vitamin B1. Usai is always right. Okay, that is this is your vitamin B1 deficiency. Vitamin B1 deficiency. Vitamin B1 deficiency. Vitamin B1 deficiency. भनेको वेर्निक्स इन्सेफलोप्याथी हेर न गेस गर्न पनि कति गाह्रो हुने रहेछ के गेस गर्न पनि गाह्रो हुने रहेछ है त भिटामिन B1 डेफिसियन्सी उषालाई मात्रै त याद गर्दिन उषा अब पढाउने बेलामा आइहाल्छ त्यही भएर मात्रै याद हुने अदरवाइज नो सच हार्ड फिलिङ्स है त ओके 4 वर्ष भइसक्यो इट्स एन्डेड है त अलरेडी ओके भिटामिन B1 डेफिसियन्सी भिटामिन B1 इज अल्सो कल्ड एज भिटामिन B1 लाई के पनि भन्छ इट इज अल्सो नोन एज थियामिन यसलाई के पनि भन्ने त थियामिन है त इट इज अल्सो कल्ड एज थियामिन यसलाई के पनि भन्छ त थियामिन यसलाई के पनि भन्छ थियामिन थाइमिन भन्ने कि थियामिन नट थाइमिन है दिस इज थियामिन कतै यतातिर एउटा 440 भोल्टको मार्क बनाउनु द्याट इज थाइमिन नट थाइमिन भनेको त के हो वाट इज द थाइमिन इट इज अ नाइट्रोजन बेस पेयर इट इज अ के हो त नाइट्रोजन बेस पेयर इट इज अ नाइट्रोजन बेस पेयर यस्तो कुराहरू ख्याल पुर्याउनु है दिस भिटामिन B1 इज अल्सो कल्ड एज थियामिन वेर्निकेस इन्सेफलोप्याथी अकर्स ड्यू टु के हुन्छ भिटामिन B1 डेफिसियन्सी न अर्को क्वेसन सोध्छ यो वेर्निकेस इन्सेफलोप्याथी कस्तो पेसेन्टमा हुने रहेछ कस्तो टाइप अफ पेसेन्टमा हुन्छ वेर्निकेस इन्सेफलोप्याथी यो पनि आइएममा सोधेको पास्ट क्वेसन हो एनीवान प्लिज टेल मी कसैले थाहा छ भने भन्नु प्लिज कस्तो टाइप अफ पेसेन्टमा अल्कोहलिक रुबेन भेरी नाइस युसा हो अर्को युसा कतिजना छ तिमीहरू इट अकर्स इन एल्कोहलिक्स केमा रहेछ इट अकर्स इन एल्कोहलिक्स भनेको हेर न रक्सी धेरै खाने मान्छेमा खाने मान्छेमा चाहिँ के हुने रहेछ के को चान्स बढ्ने रहेछ वेर्निकेस इन्सेफलोप्याथी यो पनि आइएममा सोधेको पास्ट क्वेसन यो पनि के हो त आइएममा सोधेको पास्ट क्वेसन जडिया रक्सी धेरै खाने मान्छे हुन्छ नि जडियाहरूमा के को रिस्क बढ्यो त
वर्निकिस इन्सेफलोप्याथी दुईटै आएमा सोधेको पपुलर क्वेसन एभ्रीवन। एक्चुअली द कन्सेप्ट इज हेर न, अल्कोहोलिक्समा के हुन्छ भन्दा रक्सी खाने मान्छेले नर्मल डाइट लिए पनि के हुन्छ भन्दा सिम्टम्स भनेको वेर्निक्स एरियाको डिफेक्ट। वेर्निक्स एरियाको काम के हो? ल्याङ्ग्वेज अन्डरस्ट्यान्डिङ, ल्याङ्ग्वेज कम्प्रहेन्सन, बोलेको कुरा बुझ्न सक्दैन, कम्प्रहेन्ड गर्न सक्दैन, द्याट इज वेर्निक्स एरिया। क्लियर? नामबाटै आउँछ होइन। अल्कोहोलिक्समा के हुन्छ भन्दा उसले नर्मल डाइट खाए पनि, नर्मल भिटामिन लिए पनि चाहिँ के हुन्छ, उसको बडीमा यो भिटामिन B1 एक्टिभ हुन पाउँदैन है। भनेको अल्कोहल इनिबिट्स द एक्टिभ फर्म, अल्कोहल इनिबिट्स द एक्टिभ फर्म अफ भिटामिन B1, इट इनिबिट्स द एक्टिभ फर्म अफ भिटामिन B1। ल्याग भइरहेछ हो, इज इट गेटिङ टु मच ल्याग अर इट्स गोइङ स्मुथ? मैले केही लेखिरहेको छु स्क्रिनमा आइरहेको छ कि मेरो कम्प्युटरमा ल्याग भयो जस्तो लाग्छ? ठिक छ होइन कि डिले छ एकदम? त्यस्तो धेरै डिले हो र? यहाँ मेरो कम्प्युटरमा चाहिँ इट्स भेरी सिग्निफिकेन्ट ल्याग छैन है। एकैछिन म एउटा कुरा लेख्छु है त, म यहाँ स्क्रिनमा लेख्छु, तिमीहरूले आयो कि आएन भन्नु है त मलाई च्याट बक्समा एकचोटि मलाई कन्फर्म गर्नु। बिकज यो ल्यापटपको इस्यु हो कि अब सबैले त्यस्तो डिले गरिरहेछ भने प्रब्लम नै हुन्छ, मैले यसलाई फिक्स गर्नुपर्ने हुन्छ। च्याट बक्स रिप्लाई गर्नु मलाई, वाइ र एनमा रेडी भएर बस्नु है त। म यहाँ समथिङ के लेख्छु, म स्क्रिनमा पी लेख्छु। ओके, मैले स्क्रिनमा पी लेखेँ, देखिया छ? पी लेखेको छु, देखिया छ? यस, आई हेभ रिटन पी, पी आयो, टिक लेखेको छु, आइसक्यो। ओके ओके, इट अकर्स इन अल्कोहोलिक्स। अल्कोहोलिक्समा के हुने रहेछ भन्दा अल्कोहोलिक्समा चाहिँ दिस भिटामिन B1 चाहिँ एक्टिभ हुन पाउँदैन, यसले एक्टिभली काम गर्न पाउँदैन, त्यही भएर चाहिँ इट लिड्स द डिजिज कल्ड एज वेर्निकिस इन्सेफलोप्याथी। क्लियर? भनेपछि वेर्निकिस इन्सेफलोप्याथीको दुईटा हिट पोइन्ट, एउटा के त, इट अकर्स टु विच भिटामिन डेफिसिएन्सी? भिटामिन B1। भिटामिन B1 को अर्को नाम के हो त? थियामिन। भिटामिन B1 को अर्को नाम के हो त? थियामिन। इट अकर्स इन कस्तो पेसेन्ट? अल्कोहोलिक्स। रक्सी धेरै खाने मान्छेमा के हुने रहेछ? वेर्निकिस इन्सेफलोप्याथी। सक्यो। दिस इज अल अबाउट द मिड ब्रेन। हेडिङ बनाउनु, हाइन्ड ब्रेन हेडिङ बनाउनु, hind brain heading बनाऊ, hind brain, tell me, hind brain is also called as, it is also called as rhomencephalon, it is also called as rhomencephalon, it is also known as rhomencephalon है त। हाइन्ड ब्रेन भित्र पनि कति पार्ट्स हुन्छ? कति पार्ट्स? तीनटा पार्ट। के हो तीनटा पार्ट? टेल मी। एउटा के रहेछ? पन्स। एउटा के हो त? पन्स। अर्को के हो भने? मेडुला। अर्को के हो भने? मेडुला। एन्ड द थर्ड वान इज सेरेबेलम। द थर्ड वान इज सेरेबेलम है त। द थर्ड वान इज सेरेबेलम। हेडिङ बनाउनु पन्स, मेक योर हेडिङ स्पन्स, हेडिङ बनाउनु पन्स है त। ओके, न क्वेसन लेख्नु प्लिज, राइट अन द क्वेसन। पन्स कनेक्ट्स, पन्स कनेक्ट्स, पन्स कनेक्ट्स। अप्सन नम्बर ए, प्लिज डिले नगर्नु है, डिले नगर्नु। बी फास्ट बी स्मार्ट, आई टोल्ड यु, बी फास्ट बी स्मार्ट। मल्टिपल कलर पेन्स युज गर्ने काम नगर्नु। ह्यान्ड राइटिङ डजन्ट म्याटर, सकेसम्म फास्ट लेख्ने। नोट भनेको स्मार्टली आफूले बुझ्ने भएपछि पुग्यो, अरूलाई बुझाउनु छैन, अरूलाई बुझाउनु पर्दैन है त। पन्स कनेक्ट्स, pons connects, option number A मा, option number A, two cerebral hemispheres, two cerebral hemispheres, two cerebral hemispheres, two cerebral hemispheres। B मा लेख्नु two cerebellar lobes, two cerebellar lobes, two cerebellar lobes, two cerebellar lobes। र option number C मा लेख्नु option number C, brain and spinal cord। C मा brain and spinal cord, brain and spinal cord, brain and spinal cord। र डी मा लेख्नु अप्सन नम्बर डी मा चाहिँ सेरेब्रम एन्ड सेरेबेलम। अप्सन नम्बर डी मा सेरेब्रम एन्ड सेरेबेलम, सेरेब्रम एन्ड सेरेबेलम, सेरेब्रम एन्ड सेरेबेलम। व्हाट इज द करेक्ट आन्सर? टेल मी। पन्स कनेक्ट्स, पन्स कनेक्ट्स लजिकली मलाई फिगरबाट याद गरेर भन्नु। पन्सले केलाई केसँग जोड्छ? टु सेरेब्रल हेमिस्फियर्स, two cerebellar lobes, brain and spinal cord। Maximum of you, Navina, Ruben, Samrat is saying C, someone is saying D, Anusa is saying D, Anusa, very nice, Anusa, D number is the wrong answer, yes, all of you are wrong, C number is also the wrong answer, C number is also the wrong answer। त्यसो भए what is the answer? Answer is option number B, tick लगाइदिनु, that is two cerebellar lobes है त, two cerebellar lobes हेर न। The interesting thing is the pons is the connection, the pons is the connection between the two cerebellar lobes, it is the connection between the के रहेछ two cerebellar lobes। यही नै फरक हुन्छ के प्लस 2 र इन्ट्रान्समा यही नै फरक हुन्छ। Now this question is also the classical example, this question is also the classical example of the gap between your subjective and the objective। तिम्रो प्लस 2 थ्योरी, तिम्रो प्लस 2 थ्योरी र इन्ट्रान्सको ग्याप यो क्वेशनले मजाले देखाउँछ, मजाले देखाउँछ। यो इन्डियामा सोधेको पास्ट क्वेशन पनि हो, हाई चान्स नेपालमा पनि सोध्ने एकदमै हाई चान्स छ।
नेमको एक्जाम पनि सोध्छ, ढुक्क बस्नु। पन्स इज एक्चुअली द कनेक्सन बिट्विन द टु लोब्स अफ सेरेबुलम। यो फिगरमा हेर न, लुक एट दिस फिगर, लुक एट दिस फिगर, दिस वान इज पन्स मेडुला साइडमा के छ, दिस इज योर cerebellum, this one is cerebellum है त। ओके, टेल मी दिस पार्ट इज, एभ्रीवन रिकल गर्नु फिगर हिजोको, यो पार्टलाई के भन्ने, दिस पार्ट इज कल्ड एज मिड ब्रेन, दिस वान इज मिड ब्रेन, दिस इज योर पन्स, दिस वान इज मेडुला, तलपट्टि के रहेछ स्पाइनल कर्ड, र ल्याटरल फ्ल्याप लाइक इज cerebellum, lateral flap like is cerebellum। once again this one is mid brain, this one is pons, this one is medulla, तलपट्टि के छ स्पाइनल कर्ड, साइडमा के रहेछ cerebellum। हेर न प्लस 2 मा के पढाइ हुन्छ भन्दा यहाँ पन्स छ, माथि के छ मिड ब्रेन छ, तलपट्टि के छ मेडुला भनेको पन्स। पन्स भनेको ल्याटिनमा ब्रिज, एन्ड ल्याटिनमा यसलाई ब्रिज भन्छ, इट्स अ ब्रिज बिट्विन मिड ब्रेन एन्ड द मेडुला भनेर पढाउनु हुन्छ सरले, बुकमा पनि त्यही दिएको हुन्छ। द्याट इज टोटल्ली रङ एन्सर, टोटल्ली रङ एन्सर है त। हेर न पन्स भनेको ब्रिज नै हो, पन्स भनेको ल्याटिनमा ब्रिज नै हो, बट इट्स एक्चुअली द ब्रिज बिट्विन द टु लोब्स अफ द सेरेबेलम, इट्स एक्चुअली द ब्रिज बिट्विन द टु लोब्स अफ सेरेबेलम। तिमीहरूले अप्सनमा मिड ब्रेन र मेडुला खोज्छौ, अप्सनमा त्यो नभेटेपछि तिमीलाई ब्रेन र स्पाइनल कर्ड, अभियसली माथिपट्टि ब्रेन छ, तलपट्टि स्पाइनल कर्ड छ, त्यो बेस्ट एन्सर जस्तो लाग्छ, द्याट इज इनकरेक्ट है। पन्स इज द कनेक्सन बिट्विन द टु लोब्स अफ सेरेबेलम। हेर न यो दुईटा सेरेबेलम के गर्छ भन्दा, द टु लोब्स अफ सेरेबेलम दे कम्युनिकेट, the two lobes of cerebellum they interact, they communicate through various neurons, भनेको लेफ्ट को इन्फर्मेसन राइटमा र राइट को इन्फर्मेसन लेफ्टमा है, लेफ्ट को इन्फर्मेसन राइटमा र राइट को इन्फर्मेसन लेफ्टमा इन्फर्मेसन फ्लो हुन्छ, एक्सचेन्ज गर्छ भनेको the two lobes of cerebellum they interact through various neurons, they communicate through various neurons, and these neurons are passed via the structure known as के हुन्छ pons हुन्छ है त। भनेको these neurons are passed via the structure known as के हुन्छ pons, त्यही भएर this pons acts as a physiological connection, it acts as a physiological connection between the two lobes of cerebellum। भनेको भित्रभित्रै दुईटा लोब्स अफ सेरेबेलम लाई कम्युनिकेसन गराउने काम गर्छ, द्याट इज योर पन्स। एम आई क्लियर? किन रहेछ भनेपछि आजबाट पन्स भनेको के भनिदिने, प्लस 2 मा त यही पढाइ हुन्छ, पन्स भनेको ब्रिज, पन्स भनेको एक्चुअली ब्रिज नै हो, इट मिन्स ल्याटिनमा के रहेछ भनेको ब्रिज, यो भनेको रहेछ ब्रिज। तर आजबाट इट्स अ ब्रिज बिट्विन के भन्ने, मिड ब्रेन एन्ड द मेडुला भन्ने कि टु लोब्स अफ सेरेबेलम, टु लोब्स अफ सेरेबेलम। इज द्याट क्लियर? इज एभ्रीवन क्लियर? किन रहेछ? बिकज द टु लोब्स अफ सेरेबेलम दे इंटरैक्ट, दे कम्युनिकेट थ्रू भेरियस न्यूरोन्स, एन्ड दिस न्यूरोन्स आर पास्ड भाया द स्ट्रक्चर कॉल्ड एज पन्स, त्यसलाई के भन्छ पन्स। इज एभ्रीवन क्लियर? नाउ व्हाट इज द फंक्शन अफ पन्स भ्यारुली? यसको काम के हो? इट कन्टेन्स टु इम्पोर्टेन्ट सेन्टर्स, एउटा के रहेछ एप्नुस्टिक सेन्टर, एउटा के हुन्छ एप्नुस्टिक सेन्टर, र अर्को के हुने त न्युमोट्याक्सिक, अर्को के रहेछ न्युमोट्याक्सिक सेन्टर है त, एप्नुस्टिक सेन्टर एन्ड द न्युमोट्याक्सिक सेन्टर। नाउ व्हाट इज द फंक्शन अफ एप्नुस्टिक एन्ड द न्युमोट्याक्सिक सेन्टर? एप्नुस्टिक र न्युमोट्याक्सिकको काम के होला, कसैले भन्न सक्छ प्लिज? एप्नुस्टिक र न्युमोट्याक्सिक लजिक लगाउन, रुटोर्स लगाउनु, रुटोर्स। व्हाट इज द मिनिङ अफ न्युमो? न्युमो भनेको न्युमोनिया भन्छ नि, न्युमोनिया भनेको कुन अर्गानतिर भयो, लङ्सतिर, केतिर भयो त लङ्सतिर, केसँगतिर भयो त लङ्सतिर। प्निया, डिस्प्निया भन्छ नि, डिस्प्निया भनेको डिफिकल्टी इन ब्रेदिङ, भनेको इट हेज सम रिलेसन विथ द लङ्स, भनेपछि के भन्ने, इट कन्ट्रोल्स लङ्स भन्ने कि इट कन्ट्रोल्स रेस्पिरेसन, इट कन्ट्रोल्स, लेखिदिनु के रहेछ, इट कन्ट्रोल्स रेस्पिरेसन, इट कन्ट्रोल्स के रहेछ रेस्पिरेसन है त। सो दिस इज अल अबाउट द पन्स भ्यारुली, यति नै हो, योभन्दा बढी केही पनि पढ्नु पर्दैन, यति नै कुरा चाहिन्छ, यति नै कुरा सोध्छ एक्जाममा। द्याट इज एप्नुस्टिक एन्ड द न्युमोट्याक्सिक सेन्टर इज प्रेजेन्ट इन, इट इज फाउन्ड इन भन्यो भने के भन्ने, इट इज फाउन्ड इन पन्स। फंक्शन के रहेछ, फंक्शन इज इट कन्ट्रोल्स रेस्पिरेसन, सक्यो। ओके, भनेपछि आजबाट पन्स भनेको के रहेछ ब्रिज, इट्स अ ब्रिज बिट्विन टु लोब्स अफ सेरेबेलम। क्लियर? नाउ हेडिङ बनाउनु मेडुला। अब एकदमै सर्ट एन्ड स्वीट छ, हेर्नु है, जति लामो थियो सेरेब्रम डायन्सेफलमसम्म मात्रै, त्यसपछि मिड ब्रेन, पन्स, मेडुला, सेरेबेलम, एभ्रिथिङ सबै कुरा एकदमै सर्ट एन्ड स्वीट छ, छोटो मिठो, 4-5 लाइनमै सकिन्छ है त। हेडिङ बनाउनु मेडुला अब्लाङ्गाटा, हेडिङ बनाऊ मेडुला। नाउ व्हाट इज द फंक्शन अफ मेडुला? मेडुलाको काम के हो? व्हाट इज द फंक्शन अफ मेडुला? द मेडुला controls all the vital functions, it controls के रहेछ, it controls all the vital functions of the human body, all the vital functions of human body। हेर न, हाम्रो बडीको जति पनि भाइटल फंक्शन्स छ नि, हाम्रो बडीको जति पनि भाइटल फंक्शन्स छ त्यो सबै केले कन्ट्रोल गर्छ त,
मेडुला केले गर्ने त मेडुला है त हाम्रो बडीको जति पनि भाइटल फङ्सन छ दे अल आर कन्ट्रोल बाई मेडुला न लाइक पन्स जस्तै लाइक पन्स द मेडुला अल्सो कन्टेन्स लाइक पन्स द मेडुला अल्सो कन्टेन्स three important centers. It also contains the three important centers, and these three important centers are के हो तीनटा important centers. Three important centers in the medulla is यहाँ कोही आरसीबी को फ्यान छ आइपिएल हेर्ने मान्छे को छ आइपिएल हेर्ने मान्छे को छ म छु एकजना आरसीबीएन्स कोही छ यहाँ आरसीबी को फ्यान ह्यान्ड्स डाउन गर्नु च्याटमा रिप्लाई गर्नु आरसीबीएन्स कोही छ नो वान आरसीबी कि लाजले हो तिम्रो हात नउठाएको नभनेको बिचरा आरसीबी को हरेक वर्ष त्यही छ हरेक 18 वर्षदेखि एउटै कहानी छ 18 वर्षदेखि एउटै कहानी छ इसाला कप नामले गर्दै आउँछन् लास्टमा चाहिँ त्यसपछि लास्टमा चोक गर्छन् है लास्टमा चोक गर्छन् ओके ह्यान्ड्स डाउन गर्नु ह्यान्ड्स डाउन प्लिज भिडियो फेरि हराउँछ ओके यो म चाहिँ चेन्नईको फ्यान म चाहिँ सीएसके एनीवान म चेन्नईको फ्यान हो सीएसकेले त्यहाँनिर येल्लो पुरै येल्लो मलाई पठाउनु येल्लो इमोजी चाहियो चेन्नईको फ्यान हो म चाहिँ एक्चुअली धोनीको फ्यान धोनी मलाई विराट पनि मनपर्छ रोहित पनि मनपर्छ त्यस्तो ह्याट्रेड फिलिङ केही पनि छैन एक्चुअली आइएम अ क्रिकेट फ्यान मेरो फेभरेट टिम भन्ने त्यस्तो खास चाहिँ केही छैन तर मलाई साउथ अफ्रिका अस्ट्रेलिया न्युजिल्यान्ड मनपर्छ इन्डिया पनि राम्रै लाग्छ इन्डियाको खेलाडीहरू द्याट इज आई एक्चुअली लभ टु वाच क्रिकेटर्स मलाई क्रिकेटर्स भनेको कसैको ब्याटिङ हेर्न मनपर्छ कसैको बलिङ हेर्न मनपर्छ त्यही भएर आई युजली वाच अल द क्रिकेट गेम्स वेनेभर आई गट द फ्री टाइम मैले क्रिकेट हेर्ने गर्छु क्रिकेट त भन्छ नि नसा रगतमा छ आई एम अ गुड ब्याट्सम्यान अल्सो एन्ड आई एम एभरेज बलर हो होइन तिमीहरू कहिले क्रिकेट खेल्न पर्यो भने टुडी खेलमा कोही खेल्न आउँछ भने मलाई फोन गरेर बोलाउनु यहाँ नखेलेको धेरै दिन भइसकेको छ होइन ओके कोही यसबाट नाम निकालेर टिचिङमा आएछु भने टिचिङमा सँगै खेल्नुपर्छ है त मेडुला कन्ट्रोल्स अल द भाइटल फङ्सन्स अफ द ह्युमन बडी हेर न सम्झिनको लागि एट द रेट आरसिबी भनेर सम्झिने एट द रेट के भन्ने याद गरिदिनु आरसिबी भनेर याद गरिदिने कि कति सजिलो छ हेर न यो आरसिबी भनेको फेरि आरबाट रोयल होइन फेरि है दिस वान इज रेस्पिरेटरी फेरि रोयल च्यालेन्जर्स बेङ्गलोर भनौँ न दिस इज रेस्पिरेटरी सेन्टर दिस वान इज रेस्पिरेटरी सेन्टर दिस वान इज रेस्पिरेटरी सेन्टर whereas C बाट के रहेछ कार्डियक C बाट के हुन्छ कार्डियक सेन्टर C बाट के रहेछ कार्डियक सेन्टर र B stands for BP सेन्टर ब्लड प्रेसर सेन्टर B बाट के रहेछ BP सेन्टर also called as vasomotor also known as vasomotor center also known as vasomotor center एक्जाममा दुईटै नेम इम्पोर्टेन्ट छ एट द रेट के याद गर्ने आरसीबी एट द रेट आरसीबी आरबाट रेस्पिरेटरी सेन्टर सीबाट कार्डियक सेन्टर सीबाट के हो त कार्डियक सेन्टर whereas B फर्के रहेछ बीपी सेन्टर अर्को नाम के रहेछ vasomotor अर्को नाम vasomotor हेर न एक्चुअली दिस vaso means blood vessels बायोलोजीमा अलवेज vaso भनेको के हो त ब्लड भेसल्स है साइडमा कतै लेख्नु दैट इज vaso this vaso or angio it means blood vessels त्यसो भए मलाई भन्नु एन्जियोलोजी इज द स्टडी अफ everyone एन्जियोलोजी इज द स्टडी अफ भन्नु मलाई ब्लड भेसल्स के रहेछ ब्लड भेसल्स बायोलोजीमा हरेक ठाउँमा भ्याजो एन्जियो भनेको रहेछ ब्लड भेसल्स के भनिदिने ब्लड भेसल्स हैव यू हर्ड अबाउट भ्याजारेक्टा सुनेको छौ भ्याजारेक्टा कहाँ पाइन्छ हैव यू हर्ड अबाउट भ्याजारेक्टा प्लिज टेल मी भ्याजारेक्टा सुनेको छ कि छैन भ्याजारेक्टा एक्सक्रिटरी सिस्टममा कहाँ टेस्टिसमा हुन्छ किडनीजमा हुन्छ भेरी नाइस हेर्नु है पछि पढाइ हुन्छ डोन्ट वरी प्री मेडिकलमा अहिले कुनै कलेजमा कुन सिस्टम पढाइ भएको हुँदैन अहिले जस्ट फर अ वाइल जस्ट ट्रस्ट मी अहिले जस्ट यति मगअप गर्नु कि हेर न तिमीहरूले सुन्छौ भ्याजारेक्टा त्यो भ्याजारेक्टा भनेको हेर न भनेको ब्लड भेसल्स टु नेफ्रोनलाई के भने रहेछ भाजारेक्टा इट इज कल्ड एज भाजारेक्टा ब्लड भेसल्स टु नेफ्रोनलाई के भन्ने त भाजारेक्टा है त के भयो ओके ब्लड भेसल्स टु नेफ्रोनलाई के भने रहेछ भाजारेक्टा इट इज कल्ड एज भाजारेक्टा whereas ब्लड भेसल्स टु न्यूरोनलाई के भन्ने इट इज कल्ड एज भाजा नर्भोसम इट इज नोन एज भाजा नर्भोसम हेर्नु मैले लिङ्कअप गराउँदैछु blood vessels to nephron is known as vasorecta blood vessels to neuron is called as vasa nervosum whereas blood vessels to blood vessels भनेको हेर न ब्लड भेसलको वालमा पनि ब्लड भेसल हुन्छ के थिकर ब्लड भेसल्सको मोटो ब्लड भेसल्सहरुको वालमा पनि ब्लड भेसल हुन्छ त्यस्तो ब्लड भेसल टु ब्लड भेसललाई के भन्ने रहेछ
vasorum. It is called as vasorum. It is called as vasorum. इन्ट्रान्समा तीनटा कुरा है, यो भ्याजा सोध्ने तीनटा हेर न। यो भ्याजा भने के हो? यो भ्याजा भने पनि के हो? ब्लड भेसल्स। यो भ्याजो भने पनि के हो त? ब्लड भेसल्स। भनेपछि ब्लड भेसलको पनि ब्लड भेसलले के भन्छ? भ्याजा vasorum. तीनटा कोरिलेटिङ थिंग्स, भेरी भेरी हिट क्वेशन, डाइरेक्ट क्वेशन सोध्छ यसबाट। एभ्रीवन प्लिज टेल मी, र्यापिड फायर राउन्ड। बायोलोजीमा भ्याजो भनेको ब्लड भेसल्स, भ्याजो भनेको ब्लड भेसल्स, एन्जियो मिन्स ब्लड भेसल्स, एन्जियोलोजी इज द स्टडी अफ ब्लड भेसल्स, ब्लड भेसल्स टु नेफ्रोन इज नोन एज भाजा रेक्टा, ब्लड भेसल्स टु न्यूरोन इज कॉल्ड एज भाजा नर्वोसम, ब्लड भेसल्स टु ब्लड भेसललाई के भन्ने? भाजा vasorum, vasorum। क्लियर? भनेपछि all these vital functions हेर न, हाम्रो बडीको जति पनि भाइटल फंक्शन्स छ, जति पनि भाइटल फंक्शन्स छ, रेस्पिरेसन, हार्ट रेट, हार्ट बीट र ब्लड प्रेसर, all these are the vital functions, they are controlled by the medulla। केले कन्ट्रोल गर्ने छ? मेडुला। केले गर्छ? मेडुला। इज दैट क्लियर? नाउ not only these vital functions, not only these vital functions, it is your vital मात्र हैन, it is it also controls vomiting, it also controls vomiting, it also controls vomiting, it also controls swallowing, it controls swallowing, vomiting, swallowing, coughing, vomiting, swallowing, coughing, vomiting, swallowing, coughing, sneezing, coughing, sneezing, coughing, sneezing, त्यसपछि salivation reflex, salivation reflex, vomiting, swallowing, coughing, sneezing, salivation, hiccuping reflex, hiccuping reflex, हिक्कपिङ गर्ने कुराहरु र अर्को भनेको चाहिँ यानिङ रिफ्लेक्स, अर्को भनेको रहेछ यानिङ रिफ्लेक्स, vomiting, swallowing, coughing, sneezing, salivation, hiccuping, yawning, all these vital reflexes, all these reflexes, they are controlled by के हो त? They are controlled by के रहेछ? They are controlled by medulla, they are controlled by medulla। So this is all about the functions of medulla हेर न। Vital functions also called as involuntary actions, also known as involuntary actions। प्लिज यो कुरा याद गर्नु है, इनभोलन्टरी एक्सन्स। तिमीहरु हेर न, तिमीहरु यो आरसीबी मा यति हराउँछ नि, यो आरसीबी मा तिमीहरु यो आरसीबी मा यति हराउँछ, बिहान पनि आरसीबी, बेलुका पनि आरसीबी पढाएछ। एन्ट्रान्स मा सिम्पल क्वेशन आउँछ, एन्ट्रान्स मा सिम्पली क्वेशन सोध्छ, सिम्पल सोधिदिन्छ। व्हिच अफ द फलोइङ पार्ट अफ ब्रेन, व्हिच अफ द फलोइङ पार्ट अफ ब्रेन कन्ट्रोल्स अल द भाइटल फंक्शन्स? मेडुला। के लगाउने? मेडुला। व्हिच अफ द फलोइङ पार्ट कन्ट्रोल्स अल द इनभोलन्टरी एक्सन्स? आन्सर इज मेडुला, आन्सर इज मेडुला है त, आन्सर इज मेडुला। सँगसँगै मेडुलाको फंक्शन एट द रेट के याद गर्ने? के रहेछ? तीनटा सेन्टर्स एट द रेट आरसीबी, एट द रेट आरसीबी, आर बाट रेस्पिरेटरी सेन्टर, सी बाट कार्डियक सेन्टर, बी बाट के रहेछ? बीपी सेन्टर, अल्सो नोन एज भाजोमोटर, अल्सो नोन एज भाजोमोटर सेन्टर। बायोलोजीमा भाजो भनेको ब्लड भेसल्स, भाजो भनेको ब्लड भेसल्स, एन्जियो भनेको के हो त? ब्लड भेसल्स। भनेपछि हेर न, यो vomiting, swallowing, coughing, vomiting, swallowing, coughing, sneezing, hiccuping and the yawning reflex, they are controlled by medulla। सबै केले गर्छ? मेडुलाले गर्छ है त। तिमीलाई यानिङ, यानिङको मिनिङ के हो? यानिङको मिनिङ, व्हाट इज द मिनिङ अफ यानिङ? यानिङ भनेको के हो? हाई आउनु हैन। यानिङ भनेको के हो त? हाई आउनु है त। हाई आउँछ नि तिमीहरुलाई, फेरि सर हाई भन्नुलाई, फेरि सर हाई नभन्नु है त। ओके, यानिङ भनेको के हो त? हाई आउनु है त। तिमीहरुलाई हाई आउँछ, पढ्दै गर्दा बोरिङ हुन्छ, कहिलेकाहीँ पढ्दै गर्दा अथवा रुममै बस्दा पनि तिमीहरुलाई एकदमै हाई कि हाई आउँछ। त्यतिखेर हाई आउँदा माइन्डले के सोच्नुपर्छ भनेदेखि, हाई आएको बेला माइन्डले के सोच्नुपर्छ? कुन पार्ट एक्टिभेट भएछ मेरो? मेरो मेरो के कुन पार्ट एक्टिभेट भएछ? मेडुला एक्टिभेट भएछ। कुन पार्ट एक्टिभेट भएछ त? मेडुला है त। आजदेखि ओके, vomiting, swallowing, coughing, sneezing, hiccuping, that is yawning reflex, they are controlled by के हो त? मेडुला, they are controlled by medulla। तिमीहरुलाई कहिलेकाहीँ एकदमै रुगा लाग्छ, एकदमै रुगा लाग्छ, एलर्जी हुन्छ, अनि ह्याच्छु कि ह्याच्छु आउँछ, स्निजिङ भक्को भइ गर्छ, बट्स अफ स्निजिङ, स्निजिङ भक्को भइ गर्छ। कसैलाई कोल्ड एलर्जी हुन्छ, जाडोमा बिहान उठ्छौ, बिहान उठ्ने बित्तिकै ह्याच्छु आउँछ, बिहान उठ्ने बित्तिकै 5-6 चोटि ह्याच्छु नआइदिन सुरुवातै हुन्न है। यो भनेको एलर्जी हो, यो भनेको एलर्जी हो। त्यतिखेर बट्स अफ स्निजिङ हुँदाखेरि माइन्डले के सोच्नुपर्छ? के भन्नुपर्छ? मेडुला हाइपर एक्टिभ भएछ, मेडुला हाइपर एक्टिभ भएछ है। त्यतिखेर कुन पार्टले काम गर्छ? कुन पार्टले कन्ट्रोल गरिरहेको हुन्छ त? मेडुलाले के हुन्छ? मेडुलाले है त। क्लियर? भनेपछि vomiting, swallowing, coughing, sneezing, hiccuping, salivation, the yawning reflex, they are controlled by your medulla। All the vital functions, all the vital functions in the human body, they are controlled by medulla। All the involuntary actions, they are controlled by medulla, they are controlled by medulla है त। क्लियर? नाउ before we really begin cerebellum, another interesting fact about this medulla is any damage to know, any damage to the medulla, any damage to the medulla leads to the sudden death of the person। भनेको तिम्रो यदि मेडुला केही गरी इन्जर्ड भयो भने, तिम्रो यदि मेडुला ठ्याक्कै यो पार्टमा, ठ्याक्कै यो जहाँ तिम्रो कपाल सकिन्छ, त्यो घाँटीको जस्ट टप मोस्ट पार्टमा, घाँटीको जस्ट टप मोस्ट पार्टमा, त्यहाँ फिल गर्नु, फिल त तिमीले गर्न सक्दैनौ अहिले। त्यहाँनेरि के हुन्छ भन्दा, दैट इज योर मेडुला। भनेको त्यहाँ त्यो पार्टमा यदि कसैले एकदमै जोडले हान्यो, कसैले एकदमै जोडले हान्यो भने
there is a high chance of medulla being damaged. There is a high chance of medulla being damaged, and this medulla, injury to the medulla leads to the sudden death of the person. Manche pukluked also, because your all the vital functions stops, your all the vital functions ceases. Your respiration stops, a heartbeat stops, and the blood pressure falls down, and it will lead to the ultimate death of the person. It will ultimately lead to the death of the person. The person will immediately collapse. So, and that was the interesting fact about the case of medulla. When you go, any damage to the medulla, any injury to the medulla leads to the sudden and the immediate death of the person, because it controls all the vital functions. Because it controls all the vital functions. The injury only with all the vital functions ceases, respiration ceases, a heartbeat ceases, and the blood pressure falls down, and person immediately collapse. Collapse. Clear? Exam question. Injury to the which part of the brain? Injury to the which part of the brain leads to the sudden and the immediate death of the person? के लगाउने? Answer is medulla. Answer is medulla. Clear? Heading बनाउनु, cerebellum. Heading बनाऊ, cerebellum. Heading बनाउनु, cerebellum है त. Now, cerebellum contains how many lobes? Cerebellum contains how many lobes? Cerebellum contains how many lobes? Cerebellum मा कति लोब हुन्छ? दुईटा लोब. कति लोब त? दुईटा. The left and the right lobe. The left and the right lobe है त. The left and the right lobes of cerebellum. The left and the right lobe of cerebellum. The left and the right lobe. दुईटा मात्रै है, तीनटा हैन. बुकमा कुनै बुकमा तीनटा दिएको होला. त्यो भनेको मेडिकलमा पढ्ने हो. त्यो भनेको मेडिसिनमा पढ्ने हो. फ्लोकुलो नोडुलर लोब भन्छ. त्यो अहिले चाहिन्न. अहिलेको लागि जस्ट यति याद गर्ने इन्ट्रान्सको लागि दुईटा कतिवटा रहेछ? दुईटा लोब्स. द लेफ्ट एन्ड द राइट वान. द लेफ्ट एन्ड द राइट लोब है त. नाउ टेल मी, द लेफ्ट एन्ड द राइट लोब अफ cerebellum. The left and the right lobe of cerebellum. The left and the right lobe of cerebellum, they are interconnected. They are interconnected by a vertical band of fibers. They are interconnected by a vertical band of fibers, and this fibers is known as vermis. It's like even some vermis, just like the corpus callosum. Okay, it is analogous. It is analogous. It is analogous to के हुन्छ? Corpus callosum. It is analogous to corpus callosum. Just like the corpus callosum. त्यस्तै यहाँ पनि के रहेछ त? वर्मिस. यहाँ पनि बीचको पार्टलाई के भन्छ त? वर्मिस. के भन्छ? वर्मिस. In case of cerebellum, please listen. In case of cerebellum, these two terms, lobes र hemisphere भन्ने कुरा, that is equivalent. That is use interchangeably. भनेको हामीले lobes लाई नै के भन्छौँ? Lobes भनेको नै के हो त? Hemisphere. Lobes भनेको नै के हो त? Hemisphere. र hemisphere भनेको नै के हो त? Lobes हो. के हो त? Lobes है त. भनेको these two terms, lobes and the hemispheres, they are used interchangeably in case of cerebellum. In case of cerebellum. तर cerebrum मा हेर न, cerebrum मा कति हेमिस्फियर रहेछ? Cerebrum मा कति हेमिस्फियर? Tell me. Cerebrum मा कति हेमिस्फियर्स? 2 हेमिस्फियर्स. कति हेमिस्फियर्स? 2 हेमिस्फियर्स. कति लोब्स? 4 लोब्स. कति लोब्स? 4 लोब्स. तर in case of cerebellum, कति लोब्स हुने रहेछ? दुईटा लोब्स. कति हेमिस्फियर्स? दुईटा हेमिस्फियर्स. एउटै कुरा. लेफ्ट हेमिस्फियर or the left lobe, right hemisphere or the right lobe. Clear? Now, let's dissect this cerebellum. यो cerebellum लाई vertically काट्ने हो भने, यो cerebellum लाई vertically काट्दाखेरि, cerebellum लाई vertically काट्ने हो भने, look here, यो cord section. This is the cord section of the cerebellum. Now, यो figure मा मलाई भन्नु, which is the front side? कताबाट यो front side? Can you imagine? Left or right मा reply गर्नु. तिम्रो स्क्रिन को लेफ्ट और राइट मा मलाई रिप्लाई गर्नु, which is the front side? कताबाट यो front side? कन्फ्युजन भइरहेको छ भने के चाहियो? सर मलाई यो कुरा चाहियो भन्नु. कन्फ्युजन भइरहेको छ भने you need which structure? Which structure? Which structure? Tell me. You need which structure? Cerebellum. You need cerebellum. Very nice. हेर न पछाडिपट्टि यो ठ्याक्कै यहाँनिर के छ त? This one is cerebellum. This one is your cerebellum है त. This one is your के रहेछ? Cerebellum. This is your cerebellum. अब कतापट्टि भयो त? Front side. This is the front side. This is the back side. This is the front side. This is the back side. कसरी आइडेन्टिफाई गर्ने? This one is cerebellum. This one is cerebellum. भनेपछि यो पार्ट के हो त? Midbrain. This one is midbrain. Everyone, tip of the tongue. This one is midbrain. This is your pons. This one is medulla. तलपट्टि के रहेछ? Spinal cord. तलपट्टि के रहेछ? Spinal cord. हेर न. All these three structures, your midbrain छ नि. All these three structures. This is your midbrain and this one is your pons. This one is your pons. र यो के रहेछ? Medulla. यो के हुन्छ? Medulla. All these three structures, they are collectively called as brain stem. यो सबै पार्टलाई के भन्छ त? ब्रेन स्टेम भन्छ. यो सबै पार्टलाई के भन्नु त? ब्रेन स्टेम. यमैमा सोधेको पास्ट क्वेशन हो. It is the past question of Ministry of Education, that is midbrain plus pons plus medulla के भन्छ? Collectively, they are collectively called as brain stem. They are collectively called as brain stem. Exam मा सोध्छ क्वेशन यसरी. Listen. Okay. Which of the following
Which of the following is not a part of brainstem? Everyone. Which of the following is not a part of brainstem? Option number A, midbrain. Option number A, midbrain. B, pons. C, medulla. D, cerebellum. Answer is midbrain, pons, medulla, cerebellum. Answer is cerebellum is not a part of brainstem. It is not a part of brainstem. है त न यो cerebellumलाई vertically काट्ने हो भने on the vertical section ठ्याक्कै यसरी vertical section मा लिने हो भने we see two parts, we see two types of colors, दुईटा कलर देखिन्छ. बाहिरपट्टि के हुन्छ? बाहिरपट्टि can you tell me? सेरेबेलमलाई भर्टिकल्ली काट्ने हो भने बाहिरपट्टि के हुन्छ? आउटर साइडमा के हो नि? व्हिच म्याटर? ग्रे म्याटर कि व्हाइट म्याटर? बाहिरपट्टि के हुन्छ? द आउटर इज, टेल मी. इट कन्टेन्स आउटर, इट कन्टेन्स आउटर ग्रे म्याटर, इट कन्टेन्स आउटर ग्रे म्याटर, इट कन्टेन्स आउटर ग्रे म्याटर भनेको ठ्याक्कै सेरेबेलमलाई भर्टिकल्ली काट्ने हो भने बाहिरपट्टि खैरी खैरी कुरा देखिन्छ, त्यसलाई भन्छ म्याटर, त्यसलाई भन्ने ग्रे सब्स्टेन्स. whereas it contains inner white matter. भित्रपट्टि के रहेछ? It contains inner white matter, it contains inner white matter, it contains inner white matter, है त भनेको. on the vertical section, on the vertical section of this cerebellum we can find, we can see the outer matter is gray matter. भित्रपट्टि के रहेछ? white matter. भित्रपट्टि के रहेछ? white matter, है. Okay, do you know what is the difference between the brain and the spinal cord in terms of gray and the white matter? What is the difference between the brain and the spinal cord in terms of gray and white matter? स्पाइनल कर्डमा के हुन्छ? जस्ट भाइस वर्सा. जस्ट के हुन्छ? भाइस वर्सा. भेरी नाइस. जस्ट अपोजिट हुन्छ है. जस्ट अपोजिट हुन्छ. हेर न, सम्झिने टेक्निक भनेको फिगर याद गर्ने, सबै कुराको लागि ट्रिक्स भन्ने हुन्न, हरेक कुरा भोग्न सकिन्न. यु हेभ टु भिजुअलाइज, यु हेभ टु भिजुअलाइज है. प्लस 2 मा याद गर न, तिमीहरुको प्लस 2 मा सरले पढाउनु भएको होला नि तिमीहरुलाई. यो स्पाइनल कर्डको फिगर याद गर्नु. स्पाइनल कर्डको फिगर कस्तो बनाएको थियो? लाइक दिस. यस्तो फिगर बनाएको होला. यस यस्तो फिगर बनाएको हुन्छ क्रस सेक्सन, र बीचमा हुन्छ एस शेप. बीचमा यसरी हर्न हुन्छ, बीचमा यसरी एच शेप हर्न हुन्छ, एच शेप हर्न, है त. कहिलेकाहीँ झुकेर बुक पल्टाएको छ भने तिमीले बुकमा देख्छौ यो फिगरमा, स्पाइनल कर्डको फिगरमा चाहिँ कतापट्टि सेड गरे हुन्छ, कतापट्टि ब्ल्याक कलरले सेड गरेको हुन्छ, कतापट्टि हुन्छ? बीचमा हुन्छ, हैन? याद गर्नु. तिमीले कतिको फिगर याद गरेको छु बुक पल्टाएर हेर्ने हो भने चाहिँ बीचमा सेड गरेको हुन्छ है. बीचमा हामीले अलिकति कालो कालो बनाउँछौँ नि भनेपछि बीचमा के छ? कालो छ. मैले सम्झिने टेक्निकै नि हो, हरेक कुराको ट्रिक्स र भोग्ने भन्ने हुन्न है. कति कुराहरू यु हेभ टु भिजुअलाइज फ्रम द फिगर. फिगर क्याच गर्नु, फिगर ट्राई टु रिमेम्बर बाई भिजुअलाइजिङ थिङ्स. भिजुअलाइज गर्यो भने कहिले पनि बिर्सिन्न. स्पाइनल कर्डको फिगर मैले यस्तो बनाएको थिएँ, बीचमा पेन्सिलले सेड गर्नु पर्थ्यो. त्यो सेड भनेको के हो त? भित्रपट्टि के छ? इट हेज इनर ग्रे म्याटर, इनर ग्रे म्याटर. इट हेज आउटर white matter, it is outer white matter. तर in case of brain just vice versa. ब्रेन को केसमा के हुन्छ? जस्ट भाइस वर्सा. ब्रेनको सबै पार्टमा, सेरेबेलममा मात्रै हैन, सेरेब्रम, मिड ब्रेन, पन्स, मेडुला, सेरेब्रम, मिड ब्रेन, पन्स, मेडुला, सेरेबेलम, एभ्री पार्टमा, सबै पार्टमा बाहिरपट्टि के हुने? ग्रे म्याटर, भित्रपट्टि के हुन्छ? व्हाइट म्याटर. दैट इज द डिफरेंस बिट्विन द ब्रेन एन्ड द स्पाइनल कर्ड इन टर्म्स अफ द ग्रे एन्ड द व्हाइट म्याटर. जस्ट अपोजिट हुन्छ, जस्ट अपोजिट हुन्छ, है त. नाउ लुक एट दिस फिगर. This inner white matter, the inner white matter is projecting, it is projecting towards the outer gray matter, right? The inner white matter is projecting towards the outer gray matter. Listen very carefully. The inner white matter is projecting towards the outer gray matter, forming a tree-like structure. Forming a tree-like structure known as, यो structure लाई के भन्छ? यो tree-like structure लाई के भन्ने? These are known as, everyone please reply. These structures are known as, यसलाई के भन्छ? Please, I am seeing the chat box. Anyone? These are known as, के भन्ने यसलाई? आर्बर भाइटी. यसलाई के भन्छ? आर्बर भाइटी, है त. भनेको द इनर व्हाइट म्याटर, दे आर प्रोजेक्टिङ, दे आर प्रोजेक्टिङ, दे आर प्रोजेक्टिङ टुवर्ड्स द, प्रोजेक्टिङ टुवर्ड्स, दे आर प्रोजेक्टिङ टुवर्ड्स, दे आर प्रोजेक्टिङ टुवर्ड्स द आउटर ग्रे म्याटर, आउटर ग्रे म्याटर. एक्चुअल कन्सेप्ट के रहेछ? आउटर ग्रे म्याटर फर्मिङ अ ट्री लाइक स्ट्रक्चर, फर्मिङ अ ट्री लाइक स्ट्रक्चर, फर्मिङ अ ट्री लाइक स्ट्रक्चर नोन एज. यो ट्री लाइक स्ट्रक्चरलाई के भन्ने? आर्बर भाइटी. के भन्ने रहेछ? आर्बर Vitae, arbor vitae, also known as tree of life, also known as tree of life. Exam मा सोध्ने popular MCQ, very very question मार्क गर्नु, सिधै क्वेशन आउँछ एक्जाम मा. arbor vitae is present in, arbor vitae is present in option number A cerebrum, B मा cerebellum, C मा pons, D मा medulla. Answer is cerebellum. के लगाउने? cerebellum. अर्को क्वेशन सोध्छ, tree of life is भन्छ. tree of life is भनेको नि के हो त? arbor vitae. के हो त? arbor vitae. arbor vitae or tree of life is found in cerebellum. मा कहाँ पाइन्छ? cerebellum मा. भनेको हेर न, this inner white matter, the inner white matter is projecting towards the outer gray matter, forming a tree like structure, forming a tree like structure, and this tree like structure is known as arbor vitae, also called as tree of life, also known as tree of life. Clear? Am I clear on this? Can you tell me what is the literal meaning of arbor vitae?
आर्बर भाइटेको लिटरल मिनिङ के हो? आर्बर भाइटे कसैले भन्न सक्छ वाट इज आर्बर भाइटे? एनी वान प्लिज टेल मी। प्लस टूमा पढाइ भएको छ भने आर्बर भाइटे पढाइ भइसक्यो यस कलेजमा भएको छैन नर्भस सिस्टममा? यो पहिला रिप्लाई गर्नु, यो पहिला रिप्लाई गर्नु। नर्भस सिस्टममा आर्बर भाइटे पढाइ भएन? ओ माई गड, नर्भस सिस्टम पढाइ भइसक्यो र आर्बर भाइटे पढाइ भएन? होइन, नर्भस सिस्टम पढाइ नभएको त कुरै छाड्नु, नर्भस सिस्टम पढाइ भएको कलेजमा चाहिँ आर्बर भाइटे पढाइ भयो कि भएन? यस अर नो? नो, म्याक्सिममले नो भनिरहेको छ। नो माई, इट्स भेरी भल्नरेबल है त। आई डोन्ट नो तिमीहरू कुन कलेज कहाँबाट पढिरहेको छौ। म्याक्सिमम कलेजमा त पढाइ हुँदैन, तर आई थिङ्क राम्रो कलेजहरूमा पढाइ हुन्छ। पढाइ भए पनि मिनिङ थाहा हुन्न, पढाइ भए पनि मिनिङ थाहा हुँदैन है त। आर्बर भाइ काठमाडौँमा नि भएको छैन? काठमाडौँ त नाम मात्रै ठुस हो, एक्चुअली भन्यो भने चितवन, पोखरा, विराटनगरको कलेजहरू पनि राम्रो हुन्छ है। ओके ओके। आर्बर भाइटे भनेको धुपी, धुपीको बोट देखाएको छौ? धुपीको रुख, धुपीको रुख देखाएको छौ कि छैनौ? धुपीको बोट सानोमा किताबमा भित्र हाल्ने गरिन्थ्यो, मयूर र धुपी। मयूर र धुपीको पात राख्यो भने चाहिँ ज्ञान बढ्छ, विद्या बढ्छ भन्ने भन्छौँ नि होइन? धुपी सल्लाह। धुपीको बोर्ड देखेको छैनौ भने तिम्रो देखाएको छ, आइनो सबैले देखाएको छ। तिम्रो कलेजको गार्डनमा, तिम्रो स्कुलको गार्डनमा अभियसली हरेक कलेज र हरेक स्कुलमा हुन्छ। देखाएको छैन भने गुगल गर्नु, आफै रियलाइजेसन हुन्छ है। आर्बर भाइटे इज द साइन्टिफिक नेम अफ धुपी। द इन्ट्रेस्टिङ फ्याक्ट इज आर्बर भाइटे इज द साइन्टिफिक नेम अफ धुपी। एक्चुअली यो भनेको त के हो? प्लान्ट हो कि। आर्बर भाइटे भनेको धुपीको साइन्टिफिक नेम हो, हिन्दीमा थुजा भन्छ, हिन्दीमा थुजा भन्छ। whereas कमन नेम चाहिँ के हो त? ट्री अफ लाइफ। सो द्याट इज द कन्सेप्ट। भनेको साइन्टिस्टहरूले जब फर्स्ट टाइम सेरेबेलमलाई काटे नि, जब सेरेबेलमलाई फर्स्ट टाइम बिचबाट काटे, ठ्याक्कै तिनीहरूले धुपीको पात जस्तै देखे। ठ्याक्कै तिनीहरूले कसो देखे? धुपीको पात जस्तै स्ट्रक्चर देखे। त्यो सिधै नाम के राख्थे? धुपी नै नाम राख्थे। साइन्टिफिक नेम के हो त? आर्बर भाइटे। साइन्टिफिक नेम के हो त? आर्बर भाइटे। कमन नेम के हो त? ट्री अफ लाइफ। भनेपछि के रहेछ आर्बर भाइटे भनेको? धुपी। धुपीको बोर्डलाई के भन्छ? साइन्टिफिक नेम इज आर्बर भाइटे। द्याट इज द एक्चुअल कन्सेप्ट, जुन कुरा चाहिँ प्लस टूमा पढाइ नै हुँदैन। अब यहाँ त आर्बर भाइटे नै पढाइ भएको छैन। पढाइ भयो भने पनि याद गर्नु, सरलाई सोध्नु आर्बर भाइटे। भेरी फ्यु अफ द टिचर नो, भेरी फ्यु अफ द टिचर नो। यदि तिम्रो कलेजमा सरले पढाउनुहुन्छ भने सल्युट हिम, सल्युट हिम टु द, उहाँको नलेजलाई सल्युट गर्नु, उहाँको एक्सपिरियन्सलाई। लिटरली हि इज टिचिङ वेल टु द स्टुडेन्ट्स है त। आर्बर भाइटे भनेको धुपी, आर्बर भाइटे भनेको धुपी। क्लियर भयो आजबाट? गट इट? फङ्सन त के हो? फङ्सन केही पनि जस्ट स्ट्रक्चर मात्रै हो, स्ट्रक्चरको नाम मात्रै हो, फङ्सन केही पनि छैन है त। ओके, इज एभ्री वान क्लियर अन दिस? आर यु गेटिङ मी अर नट? यति बुझ्या छ भने सेन्ड मी अ स्माइल इमोजी, स्माइल हार्ट पठाउनु फास्ट एभ्री वान। त्यसपछि वी विल बी मुभिङ फरवर्ड। Okay, you are getting me, yes? Now, tell me what are the functions? What are the classical triad function of cerebellum? Cerebellum को classical triad function क्यों? What are the classical triad function of cerebellum? Classical triad function of cerebellum is cerebellum classical triad function. One is body posture, maintenance of body posture, maintenance of body posture. अर्को के भन्छ? Maintenance of body balance, maintenance of के भन्छ? Body balance. The third function is muscle tone. Third function is muscle tone and muscle coordination. Muscle tone and muscle coordination. Muscle tone and muscle coordination. These are the three classical triad functions of cerebellum. These are the three classical triad functions of cerebellum. एउटा के रहेछ? body posture, अर्को के भन्छ? body balance. Third one is muscle tone and muscle coordination. हेर न, I am able to balance my body. I am able to balance my body because of my cerebellum. Your posture is erect. Your posture is erect because of your cerebellum. Muscle tone and the muscle coordination is done by cerebellum. के ले गर्छ? cerebellum लाई हेर न. You are able to balance your body because of your cerebellum. Because of your cerebellum. त्यसो भए मलाई भन्नु, रक्सी खाएको मान्छे हेर न, रक्सी खाएको मान्छे हल्लिँदै आउँछ, जडिया मान्छे हल्लिँदै आउँछ नि, किन आउने रहेछ? बिकज रक्सीले कहाँ हिट गर्छ? सेरेबेलममा। लेखिदिनु, भेरी भेरी पपुलर एमसिक्यू, द्याट इज अल्कोहल हिट्स। लेखिदिनु, एल्कोहल, एल्कोहल हिट्स विच पार्ट? एल्कोहल हिट्स विच पार्ट अफ द ब्रेन भनेर सोध्छ? इट हिट्स सेरेबेलम। इट हिट्स के अरे? सेरेबेलम। यमैमा सोधेको पास्ट क्वेसन, आइएमको पास्ट क्वेसन, KU को पास्ट क्वेसन, BP को पास्ट क्वेसन, इट्स अ पास्ट क्वेसन अफ इन्डियन एम्बेसी, पास्ट क्वेसन अफ पाकिस्तान एम्बेसी, चाइना एम्बेसी, रसियन एम्बेसी, के छ सबै लेखिदिनु। भेरी भेरी हिट स्टेटमेन्ट, यु कान्ट मिस दिस। एल्कोहल हिट्स विच पार्ट अफ द ब्रेन? सेरेबेलम। कुन पार्टमा हो त? सेरेबेलमलाई हिट गर्छ एन्ड योर बडी ब्यालेन्स इज डिस्टर्बेड। त्यसपछि मान्छे यसरी हल्लिँदै हल्लिँदै आउँछ है त, यसरी हल्लिँदै हल्लिँदै आउँछ। क्लियर?
न क्वेसन लेख्नु राइट अन द क्वेसन प्लिज राइट अन द क्वेसन मसल कोअर्डिनेसन muscle coordination is governed by muscle coordination is governed by option number A cerebrum option number A मा लेख्नु cerebrum B मा लेख्नु cerebellum option B मा cerebellum option B मा cerebellum option number C pons option C मा pons option number D मा medulla option number D मा medulla what's the answer it's a very easy question tell me answer is C भन्ने मान्छे को हो फेरि त्यो युगान्त अहिले म कोर्छु नि त्यहाँ आएर तिम्रो लोकेसन पठाउँदा कहाँ छ यत्रो पढायो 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 पाठ रातभरि रामायण पढायो बिहान उठ्दा सीता कसकी जोई भने जस्तो आन्सर इज सेरेबेलम इज द रङ एन्सर सेरेबेलम इज द रङ एन्सर मसल कोअर्डिनेसन इज गभर्न बाई के हुन्छ सेरेब्रम के हुन्छ सेरेब्रम है त यु माइट बी कन्फ्युज सकिङ आन्सर इज सेरेब्रम आन्सर इज सेरेब्रम नेक्स्ट क्वेसन लेख्नु प्लिज नेक्स्ट क्वेसन मसल कोअर्डिनेसन मसल कोअर्डिनेसन muscle coordination is done by muscle coordination is done by same options tell me अब बल्ल आन्सर के हुन्छ cerebrum B मा लेख्नु cerebellum B मा लेख्नु cerebellum B मा लेख्नु cerebellum C मा लेख्नु pons C मा pons D मा medulla D मा medulla अब बल्ल आन्सर के रहेछ cerebellum अब बल्ल आन्सर के हुन्छ cerebellum टिक लगाइदेऊ आन्सर इज योर cerebellum आन्सर इज योर cerebellum हेर न मसल कोअर्डिनेसन इज डन बाइ लाई डबल अन्डरलाइन गर्नु whereas done by cerebellum governed by के हो त cerebrum हेर्नु है दुईटा कुरा है मसल कोअर्डिनेसन इज डन बाइ भन्नु भने cerebellum governed by भन्नु भने के रहेछ cerebrum governed by cerebrum done by cerebellum everyone rapid fire muscle coordination is done by cerebellum governed by cerebrum governed by cerebrum no how the answer becomes cerebrum and the cerebellum let me verify this with the help of the experiment now we will verify these answers with the help of the experiment now the most interesting part of the today's class is coming now है त now everyone look at me एकैछिन सबैले मलाई हेर्नु भिडियो ठुलो गर्दा पनि हुन्छ okay मलाई हेर्नु एकैछिन now I'm going to perform an experiment here and you guys will watch me first and then after त्यसपछि बल्ल फलो गर्ने है त okay मैले के गर्छु भन्दा I will extend my arms like this and I will put the index finger of my left hand like in this way and I will try to toss the tip of my index finger with my opposite hand with my opposite finger by closing my eyes है त म यसरी हात राखेर चाहिँ आँखा चिम्म गरेर आँखा बन्द गरेर चाहिँ यसरी छुने ट्राई गर्छु आर यु गेटिङ माय भिडियो मेरो भिडियो आइरहेको छ राम्रोसँग यस अर नो टेल मी यस अर नो आइरहेको छ यस ओके now everyone you guys will watch me now you guys will watch me now you guys will judge me whether my cerebellum is so fine or my cerebellum is defective or your soul is drunkard है त okay let's see okay पहिला मलाई हेर्नु है त मैले यहाँ फिंगर प्रेस गरेको छु मेरो आँखा चिम्म छ ट्रस्ट मी does anyone have trust issues तिमीलाई ट्रस्ट इश्यूज छ भने के भन यहाँ आएर मेरो आँखा हातले आफैले म्यानुअली नै आँखा बन्द गरिदिनु ओके ट्रस्ट मी मेरो आँखा चिम्म छ नाउ लेट्स सी हाउ इट गोज on है त ओके I will try to toss the tip of my index finger. Okay. Toss भएन है त ओके one second एकचोटि अझै ट्राई गर्छु डोन्ट वरी अझै एक चान्स दिनु मलाई ओके यो सर त फेरि साँझ नै झ्याप भएर आछन् भनौँला फेरि टच भयो भएन एभ्रीवन प्लिज ट्राई योरसेल्फ सबैले आफ्नो सेरेबेलम टेस्ट गर्नु प्लिज एभ्रीवन प्लिज टेस्ट योर सेरेबेलम आफ्नो सेरेबेलम टेस्ट गर्नु कसले टच गर्न सक्छ 40 ओमराज योर सेरेबेलम इज सो मच फ्यान्टास्टिक योर इज सो मच शिखा तिम्रो पनि फ्यान्टास्टिक रहेछ है त ओके हेर न न भनेपछि अरु बाँकी सबैको सेरेबेलम अरु बाँकी सबैको सेरेबेलम के हो त डिफेक्टिभ हो त डिफेक्टिभ होइन है डिफेक्टिभ भएको त म यहाँबाट डलि सक्थे हैन म त डले ओके भन्ने गीत छ नि एउटा के ओके हेर न दैट इज यो भनेको कहिलेकाहीँ मात्र टच हुन्छ के कहिलेकाहीँ मात्र टच हुने झुकेर टच हुन्छ है लेट्स सी एभ्रीवन यो फर्स्टमा अब एन्सर कसरी सेरेब्रम र सेरेबेलम भयो लेट्स सी यो फर्स्ट मैले फिंगर राख्नु पर्छ या टच गर्नु पर्छ भन्ने यस्तो आइडिया यस्तो खुरापाती आइडिया कहाँबाट आउँछ सबै कहाँबाट आउने त फ्रन्टल लोबबाट कहाँबाट आउँछ फ्रन्टल लोब है त अब यो फ्रन्टल लोब अफ सेरेब्रमले सोचिसकेको छ कि मलाई यहाँ टच गर्नु छ
मलाई यहाँ टच गर्नु छ भनेर सेरेब्रमले सोचिसक्यो, तर सेरेब्रमलाई मसल मुभमेन्ट आउँदैन, सेरेब्रमलाई मसल मुभमेन्ट आउँदैन। मसल मुभमेन्ट के को फङ्सन हो? सेरेबेलमको। के को फङ्सन हो? सेरेबेलमको फङ्सन हो। अब हेर न, सेरेब्रमले फोन गर्छ के, सेरेब्रमले सिग्नल पठाउँछ सेरेबेलमलाई कि ओइ सेरेबेलम त कहाँ छस्, ओइ सेरेबेलम त कहाँ छस्, छिटो उठ न, मलाई यहाँ टच गर्न मन लाग्यो, टच गराइदे, तेरो काम त मसल मुभमेन्ट हो नि भनेर भन्छ। अनि त्यसपछि सेरेबेलमले हस् हजुर भनिहाल्छ है त। सेरेब्रमले भनेपछि नाइ भन्ने कुरै हुन्न कि, बिकज अल्टिमेट किङ इज योर सेरेब्रम, अल्टिमेट किङ इज योर सेरेब्रम है त। नाउ द सेरेबेलम, नाउ द सेरेबेलम अन्डर द कमान्ड अफ सेरेब्रम, लिसन भेरी केयरफुल्ली, सेरेब्रम बलम यो दुईटा कुरा राम्रोसँग सुन्नु है, प्लिज डोन्ट बी कन्फ्युज। नाउ द सेरेबेलम, नाउ द सेरेबेलम अन्डर द कमान्ड अफ सेरेब्रम, द सेरेबेलम अन्डर द कमान्ड अफ सेरेब्रम स्टार्ट द मुभमेन्ट। त्यसपछि जति पनि मुभमेन्ट छ नि, यो यसरी लिफ्टिङ, यो लिफ्टिङ, त्यसपछि हामीले यसरी ह्यान्ड मुभमेन्ट, यो फिङ्गरको मुभमेन्ट, यो सबै अल द मुभमेन्ट इज ब्रट बाई द सेरेबेलम। केले गर्छ? सेरेबेलमले। तर अन्डर द कमान्ड अफ के रहेछ? सेरेब्रम। किनकि फर्स्टमा थर्ड कहाँबाट आयो? थर्ड कहाँबाट आयो? सेरेब्रमबाट आयो कि। यदि यो सेरेब्रम नभएको भए, सेरेब्रम नभएको भए सेरेबेलमले कहिले पनि मुभमेन्ट स्टार्ट गर्थेन है। यदि सेरेब्रम नभएको भए सेरेबेलमले कहिले पनि मुभमेन्ट स्टार्ट गर्थेन। त्यही भएर मसल कोअर्डिनेसन इज डन बाई भनौँ भने सेरेबेलम, डन बाई भनौँ भने सेरेबेलम, गभर्न बाई भनौँ भने सेरेब्रम। क्लियर? नाउ द नेक्स्ट पोइन्ट, द नेक्स्ट पोइन्ट टु भेरिफाई दिस एक्सपेरिमेन्ट इज, हेर न, मैले फर्स्टमा यसरी मिस्टेक गर्छु, यस एकैछिन मैले होल्ड गरेँ है, 1 to 2 मिनट्स क्लास। यसरी मैले फर्स्टमा मिस्टेक गर्छु। यो मिस्टेक गरेको कुरा कसरी थाहा हुन्छ? बाई विच सेन्सेसन? मेरो फिङ्गर यहाँ मिस्टेक भयो भन्ने कुरा बाई विच सेन्सेसन? टच पेन टेम्परेचर की टेस्ट, टेल मी, टच पेन टेम्परेचर की टेस्ट कुन सेन्सेसन? टच पेन, टच सेन्सेसन, भेरी नाइस। मेरो फिङ्गर यसरी छ कि यसरी छ मलाई थाहा हुन्छ नि, द्याट इज, हेर न, अब फेरि हाम्रो टच सेन्सेसन कहाँ जान्छ त? पेराइटल लोबमा। कहाँ जाने? पेराइटल लोबमा। अब पेराइटल लोबले फेरि थाहा पाउँछ कि यहाँ मिस्टेक भयो। अब फेरि सेरेब्रमले थाहा पाउँछ, सेरेब्रमले थाहा पाउँछ कि यहाँ मिस्टेक भयो। अब सेरेब्रम रिसाएर फायर हुन्छ, रिसाएर फायर हुन्छ। यति फायर हुन्छ नि, त्यो फायरिङ सिग्नल कहाँ जान्छ? कहाँ जान्छ? फेरि सेरेबेलममा। कहाँ जान्छ? सेरेबेलममा। अब सेरेब्रमले फेरि फोन गर्छ सेरेबेलमलाई, ओइ सेरेबेलम त ढङ्ग नभएको, मैले तँलाई दिएको जम्मा 3टा काम, मसल टोन, मसल कोअर्डिनेसन, बडी ब्यालेन्स र बडी पोस्चर, त्यति पनि राम्रोसँग गर्न आएन तँलाई, तैँले गरेको त बिग्रियो भनेर भनिदिन्छ। अब सेरेबेलमले माफी माग्छ। नाउ द सेरेबेलम अप्लोजाइज, द सेरेबेलम अप्लोजाइज। अब यसले माफी माग्छ, माफी माग्छ, सरी हजुर मलाई माफ गर्नुहोस्, मबाट गल्ती भयो। अब यसलाई सचाउँछ। नाउ द सेरेबेलम, नाउ द सेरेबेलम अगेन अन्डर द कमान्ड अफ सेरेब्रम, लिसन है, नाउ द सेरेबेलम अगेन अन्डर द कमान्ड अफ सेरेब्रम रिकरेक्ट्स द पाथवे, इट रिकरेक्ट्स द पाथवे। त्यही भएर तिमीले सेकेन्ड टाइम त्यहीँबाट कन्टिन्यू गर्यो भने सेकेन्ड टाइम चाहिँ टच हुन्छ है। लेट्स सी एभ्रीवन, इट्स भेरी फेसिनेटिङ एन्ड इन्ट्रेस्टिङ। वान सेकेन्ड, लुक एट मी केयरफुल्ली है त। ओके, आई ट्राई टु टच, मैले यहाँ छुने ट्राई गरेँ, यहाँ मेरो मिस्टेक भयो, म फेरि यहाँ कन्टिन्यू गर्छु, सेकेन्ड टाइम फेरि यहीँबाट सेकेन्ड टाइम चाहिँ टच हुन्छ है, सेकेन्ड टाइम चाहिँ टच हुन्छ। वान सेकेन्ड, लेट्स सी, लेट्स सी। ओके, आई मेड ए मिस्टेक, फेरि म यहाँबाट कन्टिन्यू गर्छु, सेकेन्ड टाइम चाहिँ यहाँबाट टच हुन्छ। सेकेन्ड टाइम पनि ट्राई गर्नु, सेकेन्ड टाइम पनि भएन भने पक्का डिफेक्ट नै हो, पक्का डिफेक्ट नै हो है त। यसरी होइन, यसरी बसेर यस्तो गर्ने होइन, नट लाइक दिस, यस्तो होइन, अलिकति आर्म फुल्ली एक्सटेन्ड गरेर, आर्म फुल्ली सकेसम्म बसेर भन्दा पनि उठेर गर्नुपर्छ है, उठेर गर्नुपर्छ, उठेर ट्राई गर्नु, आर्म फुल्ली एक्सटेन्ड गर्ने, आँखा चिम्म गर्नु, अनि त्यसपछि बिस्तारै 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 यहाँ छुने ट्राई गर्नु है त। मिस्टेक हुन्छ, मिस्टेक भइसकेपछि फेरि सेकेन्ड टाइम त्यहीँबाट कन्टिन्यू गर्दा सेकेन्ड टाइम चाहिँ टच हुन्छ। क्लियर? भनेपछि हेर न, फर्स्टमा थर्ड पनि कहाँबाट आउने? थर्ड पनि कहाँबाट आउँछ? सेरेब्रम। रिकरेक्ट गर्ने पनि को रहेछ? सेरेब्रम। थर्ड पनि कहाँबाट आउँछ? सेरेब्रमबाट रिकरेक्ट गर्ने पनि को रहेछ? सेरेब्रम। त्यही भएर मसल कोअर्डिनेसन इज डन बाई, इट इज डन बाई सेरेबेलम गभर्न्ड बाई सेरेब्रम, डन बाई सेरेबेलम गभर्न्ड बाई सेरेब्रम। एम आई क्लियर? आज गएर घरमा मम्मी बाबा दिदी भाइलाई यो एक्सपेरिमेन्ट गर्ने है त। मम्मी यहाँ आउनुहोस् न भनेर भन्नु, अनि त्यसपछि उभिएर आँखा चिम्म गरेर, अनि त्यसपछि आर्म फुल्ली एक्सटेन्ड गरेर बिस्तारै छुने ट्राई गर्नु है त, भन्नु है त मम्मीलाई बाबालाई आज यो एक्सपेरिमेन्ट गर्ने। क्लियर? इज एभ्रीवन क्लियर? यति बुझाएको छ? सक्यो, सेरेबेलम इज ओभर। बडी ब्यालेन्स के लिए मेंटेन गर्छ? बडी ब्यालेन्स इज मेंटेन बाई सेरेबेलम, मसल टोन मसल कोअर्डिनेसन इज मेंटेन बाई सेरेबेलम, बडी पोस्चर इज मेंटेन बाई सेरेबेलम है त। राम्रोसँग आर्म फुल्ली एक्सन गर्ने। फेरि एउटा सेक्सनमा यति हरामी थिए नि, एउटा फिजिकल सेक्सनमा यति हरामी थिए, पछाडि बसेर सर यस्तो गरेर यस्तो गर्दै थिए है त, नट लाइक दिस, यस्तो होइन है, यस्तो फुल एक्सन गरेर यस्तो गर्ने है त। ओके ओके, दिस मच फर टुडे, आजलाई यति नै। होप एभ्रीवन इज क्लियर।
ओके बाई बाई, गुड नाइट, स्विट ड्रिम्स। यस्ता एक्सपेरिमेन्टहरू नेममै हो क्या पढाइ हुने, कलेजमा पढाइ हुन्छ। Wait, Niru, yes, what do you want to ask? Muscle coordination of mammals is controlled by bonds. Oh my god, Yugan, कहाँको स्टेटमेन्ट हो यस्तो? That is very very false statement. छिटो कसरी उठ्ने भन्दा मेरो घर चितवन, मेरो घर चितवन, भरतपुर चितवन है त। प्रोकास्टिनेसन स्टप गर्ने भनेको चाहिँ अलवेज एउटा मोटिभेसन हुनुपर्छ। पहिला सर्ट टपिक्सबाट स्टार्ट गरौँ, सजिलो कुराहरूबाट। देयर सुड बी मोटिभेटिङ फ्याक्टर है त। तिमीले अगाडि नै सोध्नुपर्ने यो कुरा के अब यो क्लास सकिसकेको छ। मैले इन्ट्रान्समा कति पढ्थेँ, मैले पढेको कुरा सुन्यो भने तिमीहरू तिमीहरू छक्क पर्छौ मैले कसरी पढ्थेँ भनेर सुन्यो भने। म नेक्स्ट क्लासमा भन्छु। नेक्स्ट क्लासमा हाउ आई युज टु बी म्यानेज टाइम ड्युरिङ माई +2। फिजिकल क्लास पनि यस्तै पढाइ हुन्छ मेरो क्लासमा है त। ओके बाई बाई, गुड नाइट। टाइम सकिसक्यो, अर्को क्लास छ यहाँनिर है त। भोलि भन्छु म, भोलि मैले कसरी टाइम म्यानेज गर्थेँ भन्ने कुरा म भोलि भन्छु है त।